रोटरी क्लब अफ नक्साल शक्ति को आयोजना में काठमांडू को कालिका स्थान में अवस्थित अमृत भोग बैंक्वेट में फेस्टिव एक्सपो 2023 को आयोजना गरिएको छ। चाडपर्व नजिकै गर्दा आयोजना गरिएको उक्त प्रदर्शनीबाट बचत रकम क्लबले कोविड का कारण भएको लकडाउन का समय में विद्यालय बन्द हुँदा पढ़ाई छोड़कर सामुदायिक विद्यालय का बाल बालिका को शिक्षा को निरंतरता का लागि खर्चने जनाएको छ। रोटरी इंटरनेशनल डिस्ट्रिक्ट 3292 नेपाल भूटान को रोटरी आधारभूत साक्षरता अंतर्गत को बैक टू स्कूल कार्यक्रम संघ को सहकारी में उक्त कार्यक्रम अगाडि बढ़ाने क्लबले जनाएको छ। त्यसैगरी कार्यक्रम आयोजना को दोस्रो प्रयोजन का रूप में राष्ट्रीय सूचना आयोगसँग मिलेर सूचना को हक संबंधी पैरविका कार्यक्रम गर्ने रहेको छ। प्रदर्शनी को तेस्रो प्रयोजन का रूप में दुर्गम का सामुदायिक विद्यालय में जहां छात्र मैत्री शौचालय को अभाव छ त्यहाँ छात्र मैत्री शौचालय निर्माण गर्ने रहेको क्लबकी अध्यक्ष लुना शर्मा अर्यालले जानकारी दिइन्। रोटरी इंटरनेशनल डिस्ट्रिक्ट 3292 नेपाल भूटानले गत रोटा वर्षमा भारतका विभिन्न रोटरी क्लब र नेपालका रोटरी क्लबहरूको संयुक्त सहकारीमा मुलुकभरका 1000 भन्दा बढी सामुदायिक विद्यालयमा छात्र मैत्री शौचालय निर्माण गर्ने औपचारिक सम्झौता समेत गरेको थियो। प्रदर्शनीमा नेपाली कार्पेट, नेपाली मौलिक खाना, स्वास्थ्य परीक्षणका लागि डिकोड ल्याब मार्फत 50% सम्मको छुट सहितको स्वास्थ्य परीक्षणको प्याकेज, विभिन्न ब्याङ्किङ स्थल, गरगहना तथा साडी, कुर्ता सरवाल, हाइटेक फाइबर फर्निचर, हस्तकलाबाट निर्मित विभिन्न कलाकृतिका मूर्तिहरू लगायत 40 स्टल रहेका छन्। प्रदर्शनीलाई 8 ब्याङ्कले प्रायोजन गरेका छन्, जसमा गरिमा विकास ब्याङ्क, प्राइम ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क, सिद्धार्थ ब्याङ्क, नवेल ब्याङ्क, प्राइम ब्याङ्क र ज्योति विकास ब्याङ्क रहेका छन्। कार्यक्रममा रोटरी इन्टरनेशनल डिस्ट्रिक्ट 3292 नेपाल भूटानका डिस्ट्रिक्ट गभर्नर राजेन्द्र प्रसाद धोजुले प्रदर्शनीको प्रयोजनका उद्देश्य पूरा गर्ने सवालमा डिस्ट्रिक्टको पनि महत्वपूर्ण सहयोग रहने भन्दै प्रदर्शनीको सफलताको शुभकामना व्यक्त गरेका थिए। कार्यक्रममा रोटरी इन्टरनेशनल डिस्ट्रिक्ट 3292 नेपाल भूटानका पूर्व गभर्नर केशव कुमार, जय राज्य लक्ष्मी शाह, चिन्तामणि भट्टराई, निर्वाचित गवर्नर राजेन्द्र मान शेरचन तथा अन्य डिस्ट्रिक्टका अधिकारीहरू लगायत अन्य रोटरियनहरूको उपस्थिति रहेको थियो। प्रदर्शनी शुक्रबार र शनिबार गरी 2 दिनसम्म चल्ने जनाइएको छ।